पीताम्बरजी, धेरै समस्याहरू छन् होइन, समस्याहरू देखियो, हामीले समस्याकै विषयमा कुराकानी गऱ्यो। अब समाधानको लागि के गर्नुपर्ला, राज्यको तर्फबाट के गर्नुपर्ला, जो माइक्रो फाइनेन्स सञ्चालकहरू हुनुहुन्छ उहाँले के गर्नुपर्ला, बुदागत रूपमा भनिदिनुहोस् न। लघुवित्तमा संलग्न भएको छवटा एक्टरहरू छन्, हेर्नुहोस् छवटा एक्टरमा सबभन्दा पहिलो एक्टर म ऋणीलाई लिन्छु, एउटा ऋणी एक्टर। ऋणी पनि आफ्नो अनुशासनमा आफ्नो उसमा दायरामा बस्नु पर्यो, नम्बर वान। नम्बर दुई लघुवित्त संस्था, लघुवित्त संस्था पनि आफ्नो दायरामा बस्नु पर्यो। आफ्नो दायरामा नबसिकन जे पाए त्यही गरेर लगानी गर्नु भएन। यो लघुवित्त संस्थाले त्यसलाई चाहिँ बडो डिसिप्लिन वेबाट काम गर्नु पर्यो, ऋणीसँग कोअर्डिनेट गरेर काम गर्नु पर्यो, नम्बर दुई। नम्बर तिन कमर्सियल ब्याङ्क, कमर्सियल ब्याङ्कमा अहिले तपाईँको चाहिँ ब्याज दरको जुन इस्यु छ, हामीलाई ब्याज दर चाहिँ भनिरहेको छ महँगो भयो भन्छ 15%मा। ए बाबा, हामी नै 15% लिइरहेका छौँ, हेर्नु हामी नै 14% लिइरहेका छौँ। यो ब्याज दरको विषयमा राष्ट्र ब्याङ्कले हामीलाई क्याप लगाइदिएको छ 15% र 1.5%। कमर्सियल ब्याङ्कलाई पनि क्याप लगाइदिनु पऱ्यो, कति रिस्पेक्टमा दिने, हामीलाई कति दिने भन्ने कुरा राष्ट्र ब्याङ्कले तोकिदिनु पऱ्यो। त्यो तोकिदियो भने यसमा भोलि गएर चाहिँ समस्या आउँदैन। यसले त तेस्रो समस्या, यो राष्ट्र ब्याङ्कले चाहिँ यो कमर्सियल ब्याङ्कको चाहिँ समस्या चाहिँ समाधान गर्नु पऱ्यो। चौथो भनेको चाहिँ यो सिआइबी कर्जा शोधन निगम जुन छ, मैले भने नि एडिबीबाट 10 वर्ष अगाडि 20 लाख रुपियाँ ल्याएँ, म 20-30 वटा मिटिङमा भाग लिएँ, हुँदैन भएर हामीले छोडिदिउँ, अब यो हुँदैन भने छोडिदिएपछि 2 वर्ष 8 वर्ष त्यति यो समस्यालाई त्यसले पनि ठुलो जगर्याएर ल्याएको छ क्या, त्यसले पनि ल्याएको छ। त्यो समाधान त्यो चाहिँ स्पष्ट हुनुपर्छ। अर्को राष्ट्र ब्याङ्क, राष्ट्र ब्याङ्कले पनि हामीलाई कतिपय चाहिँ राष्ट्र ब्याङ्कको कारणले पनि हामीलाई पनि समस्या भएको छ, हेर्नुहोस् जस्तो अहिले मैले बचतको कुरा गरेँ, लोनका विभिन्न कुराहरू छ, अहिले मर्जिङको कुरा आइरहेको छ। मर्जिङमा तपाईँको राष्ट्र ब्याङ्कले मर्जिङ गर्नुको लागि कतिपय चिज मिलाइदिएन भने मर्जिङ हुँदैछ, हाम्रो नीति यही हो भनेर राष्ट्र ब्याङ्क पछि मर्जिङ हुँदैन, त्यो समस्या छ। सेयर संरचनाको कुरा छ, कर्मचारीको कुरा, धेरै कुरा मिलाएर मर्जिङ हुन्छ नि, त्यसै मर्जिङ हुँदैन नि, मर्जिङ हुँदैन, ती सबै कुरालाई ख्याल गर्नु। सो अर्को कुरो, राज्य सरकार संसदमा ब्याज बढी भयो भने, ब्याज बढी भयो भने सब्सिडी दिनु परेन, राज्यले सब्सिडी दिनु पऱ्यो नि, कति पर्सेन्ट राज्य भन्छ के भन्छ, तिमी त प्राइभेट कृषि ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कको ऋणलाई चाहिँ हामी सब्सिडी दिन सक्छौँ, तिमीलाई दिन सक्दैन भन्छ। ए बाबा, हामी पनि लोनी हो नि, सबै कमर्सियल ब्याङ्कले विश्वास गरेको छ, राज्यले किन विश्वास नगर्ने, सबैलाई सब्सिडी दिने। अस्ति मात्रै मैले न्युजमा सुनेको, हेरडाँडाबाट 10 करोड रुपियाँ दाम सब्सिडी सिधाइदिन्छ, केही पनि भएन, हामी कहाँ त्यो हुँदैन नि, 15% 10% झारो भनेर संसदले भन्नुहोस् न, 5% सब्सिडी दिने भनेर, हामी 10% दिन्छौँ, 5% सरकारले दिन्छ।